नमस्ते, म यो इटरीको बस पार्क हो। अहिले घाम डुब्न लागिरहेको अवस्था छ, घाम डुब्न लागिरहेको अवस्था छ। यो फिफा ट्राभल्समा चाहिँ अब इटरीबाट हामी काठमाडौँ यात्रामा जान लागिरहेको छ। यो बसबाट इटरीको बस स्टेसनमा अरू गाडीहरू पनि छ, काठमाडौँ जान तर्फमै हुनुहुन्छ सबै, भने पसलहरू पनि आफ्नो बिजनेस गरिरहनु भएको छ। त्यसै गरी गाडी ल मलाई झन्डै छोडेर हिँड्नु भयो, त्यही भएर त मलाई झन्डै छुट्याइदिनु भयो उहाँहरूले। त्यही पनि म आफ्नो उहाँहरूले बोलाइसकेपछि फेरि म आइपुगेँ। अब गाडी चाहिँ हिँड्ने तर्फमा